これ明日食べながら、うん、ekran ko pada setelah ekran ko langga aja tetap pun ke calon ya ini syarga nama cintara dalam power aja yuk cuma ini dia para dalai sam wuih oh बास्ते बच्यो अब यता त तर्न सकिन्छ उतातिर तर्न नसक्ने यता त तर्न सकिन्छ आज पनि यता त मान्छे लास्टै भरे अनि हामीले सब देख्नको हुन्छ लास्टै मान्छे सारो लास्टै
मजा यहाँ सिसामा के हाल्ने खेल खेल्दो रहेछ त्यहाँ चाहिँ के भन्छ अरे हान्नु पर्थ्यो एउटा बियर त फसक जोस् बियर फस्यो भने त गजब रमाइलो हुन्छ नि यार टक्क लगाएर खानालाई बियर फसेर लास्ट टाइम मान्छ ओ मैया मैया ओ मैया यता ल्याऊ मैया ओ मैया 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 ओ मैया ए ओ ठान सन्ना नि यता ल्याऊ कति भयो आ छिटो ल्याऊ यता ल्याऊ त कति खो एउटा बियर पार्ने हो एउटा बियर पार्ने क छिटो ल्याऊ धेरै आशा गर्ने त्यति मात्र होला मेहनत त जुन होइन पढ्दै पढ्दैन र यत्रो परेन हौ परेन एउटा एउटामा ठक्कै पर्छ भनेको पढ्दै परेन मेरो जिन्दगी खुक्का पाँच रुपियाँ खेरा गऱ्यो है तरिका पढ्दै पढ्दैन यार अब दुइटा छ खुक्का एउटा पनि परेन त्यसका बाजेको टाउका त्यो रिङ हान्ने खेलेर मैले 1500 लुटाएँ परेन खुक्का मेरो जिन्दगी घर चाहिँ दसैँ तिहार भयो जस्तो यहाँ पनि केन्द्र आज चाहिँ दसैँ तिहार है त सोचियोस् यहाँ मान्छेहरूको भेट लास्टै भेट छ सबै बियर खानेर केन्द्र केन्द्र दुईजना भएर हिँड्ने मान्छे मात्र क्या यतातिर चाहिँ लास्टै छ म चाहिँ एक्लै एक्लै लोकर लोकर भिन्दै हो नि त उहाँ चाहिँ रुममै बस्नुभयो
घुम्दा घुम्दा पनि यति खुट्टा छुट्टा दुखिसक्यो ट्रेन घुम्न चाहिँ मलाई पुगा छैन क्या अझै पनि किनभने आज छुट्टीको दिन मजाले घुम्न पर्छ भन्ने भइरहेछ नि त चौकी अन्तर अब उतातिर यहाँ चाहिँ यस्तो रमाइलो भयो पछाडि मान्छे देख्नु त लास्टै भिड ल यहाँ मान्छेहरू होला नि कि लगभग 15,000-20,000 यस्तो मान्छे होला नि सायद के छ देख्न सकिन्छ पुरै यतातिर केन्द्र पुरै बजार लाग यस्तो मान्छेहरू बसिरहेछन् योभन्दा अगाडि केन्द्र अहिलेसम्म यस्तो गरेर लागेको थिएन होला सायद यहाँ चाहिँ अहिले चाहिँ यो यहाँको केन्द्र अब चाडबाड हो अरे सो यस्तो गरेर लागेको मान्छेहरू हो भिड मान्छेहरू यति धेरै छ कि लास्टै धेरै मान्छे देख्न सक्नुहुन्छ होइन त्यहाँ सिटी बजार आज फर्का छ क्या रिटर्न रिटर्न सिटी बजार